इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा थर्ड इयरका सबैजनालाई स्वागत छ आज हामी चाहिँ नयाँ च्याप्टर पढ्न गइरहेका छौँ आजको नयाँ च्याप्टरको नाम रहेको छ वाटर एभाइलेबिलिटी अफ फर इरिगेसन है इरिगेसन गर्नको लागि हामीलाई वाटर रिक्वायरमेन्ट्स चाहिन्छ है पानी चाहिन्छ होइन त्यो पानी चाहिँ अब केमा भर पर्ने भयो तिम्रो सोर्सेस भनेको मेन सोर्सेस हाम्रो रिभरै हिसाब गरौँ होइन रिभरमा चाहिँ कति पानी आउनु पऱ्यो भन्ने कुरो कति पानी आउँछ भन्ने कुरो थाहा पाउनु पऱ्यो अनि पानीको सोर्स भएर रिभरमा पानीको सोर्स के हो भने त रेन वाटर हो फेरि रेन रेनवाटरमा कति पानी पर्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो भनेपछि जेनरली हाम्रो इरिगेसन वाटर भनेको चाहिँ केले गभर्न गर्दो रहेछ भन्दाखेरि रिभर वाटर अथवा त्यसलाई अझै भन्ने हो भने रेन वाटर भनौँ न भनेपछि हामीलाई दुईवटा कुरा चाहिँ हामीलाई मेनली थाहा पाउनु पर्नेछ भनेपछि वाटर मेजरमेन्ट भन्ने कुरा एउटा मेन भयो अर्को भनेको चाहिँ रिभर वाटर मेजरमेन्ट भन्ने कुरा चाहिँ भयो है यी दुइटा कुराले चाहिँ गभर्न गर्छ है हाम्रो इरिगेसन वाटरलाई चाहिँ अनि अब यसलाई ढिलाइ नगरिकन च्याप्टरलाई अगाडि बढाउँ है त अब सबसे सुरुमा क्याचमेन्ट एरिया भनेर भनौँ है क्याचमेन्ट एरिया भनेको चाहिँ तिमीहरूले सुनेको पनि होला हौ होइन क्याचमेन्ट एरिया भनेको तर नसुनेको भए चाहिँ होइन क्याचमेन्ट एरिया भनेको चाहिँ के भन्दाखेरि एरिया अफ ल्यान्ड ड्रेनिङ इन्टु स्ट्रिम अर वाटर कोर्स एट अ गिभन लोकेसन होइन त्यो भनेको चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि एरियाबाट कुनै पनि एउटा यस्तो एरिया हो जुन एरियाबाट चाहिँ सबै पानी एउटै एकै ठाउँमा ड्रेन हुन्छ कि त्यस्तो एरियालाई चाहिँ के भन्छ हामी क्याचमेन्ट एरिया भन्छौँ है यसलाई यसलाई चाहिँ वाटर सेड एरिया पनि भन्छ ड्रेनेज बेसिन पनि भन्छ होइन अनि यो भनेको चाहिँ हामीले कुन पोइन्टमा मान्ने भन्ने कुराले चाहिँ यसलाई डिपेन्ड गर्छ है, पाखरी बास। पाखरी बास है अब यसलाई म तिमीहरूलाई फिगरबाट बुझाउँछु यसलाई है यहाँ एउटा मैले यो गुगल अर्थबाट एउटा इमेज मैले आफै निकालेको छु होइन यो हाम्रो पाख्रीवास पाख्रीवास चुङमाङतिरको हो होइन अब तिम्रो के छ भन्दाखेरि यो भनेको चाहिँ माथि सेटेलाइटबाट लिएको इमेज है अब यो यो के हो तिम्रो यति भनेको डाँडा छ यो पनि डाँडा छ अब क्याचमेन्ट एरिया भनेको चाहिँ के भन्दाखेरि तिम्रो यदि तिमीले यो पोइन्टमा मान्छौ भने सपोजको लागि यो पोइन्टबाट तिम्रो तिम्रो इरिगेसनको इन्टेक छ अरे तिम्रो इरिगेसनको पानीको चाहिँ इन्टेक यदि यो पोइन्टमा छ भने चाहिँ यो पोइन्टमा चाहिँ कति ठाउँमा कति एरियाबाट पानी आउँछ क्या त्यो एरियालाई चाहिँ क्याचमेन्ट भनिन्छ क्या मैले अघि पनि भनेको थिएँ यो कुन पोइन्टमा लिने भन्ने कुराले चाहिँ डिपेन्ड हुन्छ है तिम्रो इन्टेक कहाँ छ इन्टेक तिमीले कुन पोइन्टलाई कन्सिडर छौ क्या त्यो पोइन्टमा चाहिँ कति एरियाबाट पानी आउँछ भन्ने कुरालाई चाहिँ भन्ने कुरालाई चाहिँ क्याचमेन्ट एरिया भनेर भनिन्छ है ल अब सपोजको लागि तिमीले तिमीले यही पोइन्टलाई मान्यौ अरे यो पोइन्टलाई मान्यो भने तिम्रो कति एरियाबाट पानी आउँछ भन त यति यो डाँडा डाँडा हुँदै हुँदै यति यतिबाट यति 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 एरियाबाट आउँछ भनेपछि के हो यो भनेको चाहिँ यो पोइन्टको क्याचमेन्ट एरिया भनेको चाहिँ यति हो अब तिमीले त्यही पोइन्टलाई होइन त्यही पोइन्टलाई यहाँनिर सार्ने बित्तिकै के हुन्छ यो पोइन्टलाई यहाँ सार्ने बित्तिकै के हुन्छ क्याचमेन्ट एरिया बढिहाल्छ यहाँ सार्ने बित्तिकै के भयो तिम्रो क्याचमेन्ट एरिया यत्रो यहाँ पुग्यो फेरि हो भनेपछि तिम्रो के हुन्छ कुन पोइन्टलाई चाहिँ स्टोर गर्छौ भन्ने कुराले हुन्छ कि अब तिमीले फेरि यो पोइन्टलाई यहाँनिर सार्यो अरे यहाँ सार्ने बित्तिकै त तिम्रो सारा संसार पर्यो यो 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 अरुण रिभर भयो होइन यो अरू रिभरको क्याचमेन्ट कत्रो हुन्छ होला आफै विचार गरेर सब त्यसै यता माथि माथि सबैतिर पर्छ होइन अब सिम्पल हिसाबमा तिमीहरूले यहाँसम्म कस्टर गऱ्यो भने चाहिँ यति सबै एरिया पर्ने भयो यति एरिया सबै पर्ने भयो है यो चाहिँ यसको क्याचमेन्ट एरिया हो होइन अर्को इक्जाम्पल फेरि त्यस्तै छ यो पोइन्टलाई कस्तो गऱ्यो भने के हुन्छ यति चाहिँ यसको क्याचमेन्ट एरिया हो है यति चाहिँ यसको क्याचमेन्ट एरिया हो भनेपछि क्याचमेन्ट एरिया भनेको तिमीलाई सिम्पल कन्सेप्टमा चाहिँ के भन्नु पऱ्यो भन्दा फेरि कुनै पनि आफू हामीले कन्सिडर गरेको पोइन्टमा चाहिँ कति एरियाबाट पानी आउँछ क्या कति एरियाबाट पानी आउँछ त्यसलाई चाहिँ क्याचमेन्ट भन्छ है ए क्याचमेन्ट एरियालाई चाहिँ रिज लाइनले डिभाइड गर्छ क्या रिज भनेको त के थाहा छ होला नि त रिज भनेको चाहिँ यो डाँडा डाँडा सबै हुन्छ नि यो डाँडा डाँडा सबैलाई रिज भन्छ कि अब रिज रिजभन्दा यताको पानी चाहिँ यता भएको यता झर्छ रिज भन्दा उताको पनि उतै जान्छ अर्को क्यासमेन्टमा जान्छ यो यता झर्छ यताको यता झर्छ यता पानी भएर नि यता झर्छ भने चाहिँ रिजले चाहिँ डिभाइड गर्छ कि अब यो क्यासमेन्ट एरिया भनेको आजकल भनेको चाहिँ सिम्पल गुगल अर्थबाट पनि मेजर गर्न सकिन्छ हामीले आम। क्यासमेन्ट एरिया कति छ भनेर होइन नत्र भने हामीले चाहिँ टोपोग्राफिकल म्याप टोपो म्यापबाट चाहिँ हामीले स्केल युज गरेर प्लानिमिटरहरू युज गरेर चाहिँ मेजरमेन्ट गर्न सकिन्छ है यसको बारेमा त्यति धेरै जानकारी लिनु पर्दैन क्याचमेन्ट एरिया भनेको के हो भन्ने कुरा मात्रै बुझाउनु खोजेको तिमीलाई है अब अर्को भनेको चाहिँ रनअफ है रनअफ भनेको के हो भन्दाखेरि कुनै पनि पानी परे पछाडि पानी बग्ने फिनोमिनलाई चाहिँ के भन्छ हामी रनअफ भनेर भन्छौँ है पानी बग्ने फिनोमिनलाई चाहिँ हामी के भन्छौँ रनअफ भन्छौँ कुनै पनि एरियामा तिमीले पानी पऱ्यो बन्� भने पानी बग्नको लागि के हुनुपर्छ पहिला रेनफल हुने बित्तिकै के हुन्छ पहिला रुखपातको हाँगा बिगाहरूमा पहिला पानी पर्छ त्यसपछि बस बिस्तारै भुइँमा झर्न थाल्छ भुइँमा झर्न थालेपछि के हुन्छ पहिला भुइँ ड्राई स्टेटमा भएको हुनाले पहिला आफ्नो त्यो ग्राउन्डले नै सर्टेन एमाउन्ट अफ पानी अब्जर्भ गर्छ अनि जब त्यो ग्राउन्ड सेचुरेसन स्टेजमा पुग्छ नि तब मात्रै पानी फ्लो हुन थाल्छ है हो त्यो फ्लो हुनेलाई चाहिँ के भन्छ त्यो फ्लो हुने फिनेमेनलाई नै के भन्छ रनअफ भन्छ कि अब तिमीहरूले यो वाटर सप्लाईमा पनि पढेको हुनुपर्छ पहिला थर्ड इयरमा यो हाइड्रोलोजिकल साइकलहरू होइन यसमा चाहिँ के हुन्छ भने तिम्रो के हुन्छ भने पहिला रेनफल हुने बित्तिकै धेरै किसिमको लस हुन्छ एउटा भनेको के हुन्छ इभापोरेसन लस हुन्छ इभापोरेसन लस हुनु भनेको जा? के हो झर्ने बित्तिकै भेपर भएर जानेलाई इभापोरेसन लस भयो अर्को कुछा? भनेको के हुन्छ अर्को भनेको ट्रान्सपिरेसन हुन्छ इभापो ट्रान्सपिरेसन भनेको भेजिटेसनको सर्फेसबाट इभापोरेसन भयो भने के भन्छ त्यसलाई इभापो ट्रान्सपिरेसन अथवा भेजिटेसनले चाहिँ त्यो पानीलाई युज गर्यो भने चाहिँ त्यसले के भन्छ इभापो ट्रान्सपेरेसन भन्यो होइन अर्को के छ अर्को भनेको सिपेज हुन्छ सिपेज भयो भने भित्र जान्छ त्यो पनि लस भयो सबै सेचुरेसन ग्राउन्ड सर्फेस सबै सेचुरेट भएपछि जब पानी फ्लो हुन थाल्छ नि हो त्यो फ्लो हुन थाल्दा चाहिँ के भन्छ चा? सर्फेस रनअफ भनेर भन्छ है सर्फेस रनअफ हुन्छ अब के हुन्छ सानो थोरै हो त्यसै स्याचुरेट भएपछि सानो एउटा सानो पानी हुन्छ त्यसपछि अर्को पानी जोइन गर्छ अर्को पानी जोइन गर्छ सबै पानी जोइन गर्छ सानो कुलो जस्तो हुन्छ फेरि कुलो कुलो जोइन गरेर एउटा सानो खोला हुन्छ खोला खोला जोइन गरेर अनि के हुन्छ ठुलो रिभर हुन्छ नि त हो त्यस्तोलाई चाहिँ त्यसरी त्यसरी जोड्दै जोड्दै जाने हो नि त त्यही भएर यो रन अफको कन्सेप्ट पनि तिमीहरूले बुझ्नुपर्ने हुन्छ है अब सर्फेस यहाँ हेर त सर्फेस रन अफ भनेर भनिन्छ सर्फेस रन अफ भने के हो तिम्रो हो त्यसरी ग्राउन्ड सेचुरेट भएर फर्स्ट टाइम जुन रन अफ हुन थाल्छ नि त्यसलाई सर्फेस रन अफ भन्छ कि अनि तिम्रो इन्टर फ्लो भनेको चाहिँ के हो भने इन्टर फ्लो भनेको चाहिँ के हो भने कुनै पनि पानी सिपेज हुन्छ नि सिपेज भइसकेपछि अब सबजको लागि यहाँ है यो डाँडा छ है अब तिम्रो यहाँ रेनफल भयो तिम्रो पानी सिपेज भएर यसरी छिर्यो छिर्यो अनि बिस्तारै यहाँबाट फ्लो भएर फेरि यहाँबाट निस्क्यो हो यसलाई के भन्छ इन्टर फ्लो भन्छ कि अलिकति सिपेज हुने अनि अलि तल गएपछि फेरि फेरि निस्किने के फेरि निस्किने हो यसलाई चाहिँ के भन्छ इन्टरफ्लो भन्छ है यो भनेको चाहिँ तिम्रो स्प्रिङ हुन्छ नि स्प्रिङ हाम्रो कुवा मुआन मुआनको पानी हो त्यस्तोलाई चाहिँ इन्टरफ्लो भन्छ त्यसलाई चाहिँ इन्टरफ्लो रनअफ भन्छ है अब अर्को ग्राउन्ड वाटर रनअफ भन्ने हुन्छ अब अर्को ग्राउन्ड वाटर भनेको चाहिँ के हुन्छ सिमिलरली यही डाँडालाई सम्झ यहाँनिर इन्टरफ्लो अब अझै तल गएर यहाँनिर एकको फर्मै मिक्स हुन्छ क्या त्यो चाहिँ यहाँनिर एक्व फरमै गरेर मिक्स हुन्छ यो एक्कु फरहरूको कन्सेप्ट पनि तिमीलाई सबै थाहा छ होइन एक् फरमै गरेर मिक्स हुन्छ अनि एक्कु फरबाट टक्क तल अझै तल गएर निस्क्यो भने चाहिँ त्यसलाई चाहिँ ग्राउन्ड वाटर रनअफ भन्छ ग्राउन्ड वाटर टेबल भन्दा पनि मुनिमुनि गरेर चाहिँ निस्क्यो भने चाहिँ त्यसलाई चाहिँ ग्राउन्ड वाटर रनअफ भन्छ है ग्राउन्ड वाटर रनअफको चाहिँ एउटा के छ भने तिमी यसको चाहिँ धेरै टाइम लाग्छ कि निस्किनलाई भनेको एउटा मन्थ मन्थ पनि लाग्न सक्छ इयर्स पनि लाग्न सक्छ कि यो ग्राउन्ड वाटर रनअफ चाहिँ होइन त्यही टाइमले नै त्यही टाइमले गर्दाखेरि चाहिँ होइन बेसिकली रन अफलाई चाहिँ भनेको दुई किसिमले डिभाइड गरिन्छ कि एउटा भनेको डाइरेक्ट रन अफ भयो एउटा भनेको बेस रन बेस फ्लो रन अफ भनेको चाहिँ तिम्रो एउटा कुरा एउटा कुरा के सम्झौँ भने जब हिउँ लागेर चाहिँ अब ठिक्क बर्खा लाग्छ नि सुरु सुरुमा के हुन्छ तिम्रो बेस फ्लो हुँदै हुँदैन जति पानी पर्छ तिम्रो ग्राउन्ड सेचुरेट भएको हुँदैन माथि माथि मात्रै पानी फ्लो हुन्छ त्यसलाई के भन्छ डाइरेक्ट फ्लो डाइरेक्ट रन अफ भन्छ कि अनि जब जब तिम्रो ए इन्टरफ्लो हुँदै हुँदै ग्राउन्ड वाटर रनअफ हुँदै बिस्तारै बिस्तारै असार साउन्डतिर अब जब टन्न पानी परेपछि पानी हेर भित्रभित्र जमिनै भित्रैबाट गल्छ नि हो त्यस पछाडि चाहिँ फ्लो हुन थाल्छ कि हो त्यो बेस फ्लो हुनलाई चाहिँ दुई तिन महिना लाग्छ कि है त्यस्तोलाई चाहिँ बेस फ्लो भन्छ है भन्नु मतलब भित्रभित्रबाट बिस्तारै एक दुई महिनासम्म लगातार पानी परे पछाडि निस्किने पानीलाई चाहिँ बेस फ्लो भन्छ है त्यति कुरा चाहिँ सम्झिनु पऱ्यो तिमीले है यो रनअफको बारेमा अब फ्याक्टर्स अफेक्टिङ रनअफ भनेको छ है फ्याक्टर्स अफेक्टिङ रन अफ रन अफलाई के के कुराले फरक पर्छ एउटा भनेको मेट्रोलोजिकल फ्याक्टर भनेको हाम्रो मौसम मौसम सम्बन्धी कस्तो मौसमले के फरक पर्छ त रेनफल के अरे हाम्रो रन अफलाई कति पानी बग्छ भन्ने कुराले त मौसमले फरक पार्ने भयो अब्भियसली किनभने तिम्रो टाइप अफ प्रेसिपिटेसन रेनफल भयो भने तिम्रो छिटो रनअफ हुन्छ खोलामा पानी ती छिटो बढ्छ स्नोफल भयो भने रेनफलको फ्ल्यास हुन्छ आज पानी पऱ्यो भने एकछिन बढ्छ त्यस पछाडि सुक्छ स्नोफल भयो भने के हुन्छ ढिलो हुन्छ तर के हुन्छ अलिक लङ लास्टिङसम्म रे रनअ बढ्छ है त्यस्तै ते रेनफल इन्टेन्सिटी भनेको कति फ्रिक्वेन्टली रेनफल भयो जति बढी रेन जति धेरै रेनफल हुन्छ त्यति धेरै फाइदा रेनफल अमर भनेको कति अब भारी वर्षा भयो कि मध्यम वर्षा भयो कि सिमसिमे पानी मात्रै परेको त्यो कुराले नै फरक पर्ने भयो अनि रेनफल ड्युरेसन कति लामो टाइमसम्म पऱ्यो होइन अब डिस्ट्रिब्युसनमा रेनफल कता कता पऱ्यो कति ठाउँमा पऱ्यो थोरै ठाउँमा पनि पर्छ हिलेमा मात्रै पर्न सक्छ पाख्री बासमा मात्रै पर्न सक्छ होइन अब यो अरुण खोलाको रनअफ अरू अरू नदीको रन अफ त सबै हाम्रो हिलेमा परेको पानीले पनि डिपेन्ड हुन्छ के अरे पाख्री परेको पानीले पनि डिपेन्ड हुन्छ नि त होइन होइन त्यसरी चाहिँ त्यो कुराले चाहिँ हेर्नु पऱ्यो क्या कति कति ठाउँमा पर्छ यस्तै यस्तै कुराहरू छन् अर्को भनेको फिजिकल क्यारेक्टरिस्टिक्स भनेको चाहिँ रेनफल भइसके पछाडि के के फरक पर्छ कि भन्नु मतलब अब ल्यान्ड युज तिम्रो ल्यान्ड कस्तो छ एकदम के अरे एग्रिकल्चर गरेको छ कि बाँझो छ कि अब ए बाँझो छ भने तिम्रो रन अफ छिटो हुने भयो एग्रिकल्चर गरेको छ भने अलिक रन अफ ढिलो हुने भयो भेजिटेसन कस्तो खालके छ अब ठुठ ठुलो झ्याङहरू छ त्यस्तो खालके छ भने अलिकति रन अफ कम हुने भयो सिम्पल सानो सानो बोट बिरुवाहरू मात्रै छ भने के हुन्छ तिम्रो रन अफ अलिक छिटो हुने भयो सोइल टाइप कस्तो छ एकदम पर्मिएबल सोइल छ भने तिम्रो पानी चाहिँ पहिला ग्राउन्ड वाटरतिर जान्छ जसले गर्दाखेरि बेस फ्लोको टाइम चाहिँ बढ्छ तर सर्फेस रनअप चाहिँ कम हुन्छ चा? बे बेसिन सेप कस्तो खालके छ होइन अनि स्लोप कस्तो छ इलिभेसन कस्तो छ यस्तो सबै कुराहरूले फरक पार्छ यो तिमीहरूले सिम्पलै छ यो तिमीहरूले आफैले पनि बुझ्न सक्छौ है यो रनअफको बारेमा चाहिँ यही हो रनअफको बारेमा होइन अब हाइड्रोग्राफ भनेको चाहिँ के हो भन्दाखेरि डिस्चार्ज भर्सेस टाइममा प्लट गरेको ग्राफ हो क्या यहाँ है यता क्यु राखिदेऊ यता टाइम राखिदेऊ के हुन्छ रेनफल सुरुमा रेनफल जिरो टाइममा के हुन्छ रेनफल पर्ने बित्तिकै तिम्रो डिस्चार्ज एकदम कम हुन्छ रेनफल बढ्दै बढ्दै गएपछि डिस्चार्ज पनि बढ्दै बढ्दै जान्छ अनि फेरि एउटा पोइन्टमा गएपछि टाइम बढ्दै बढ्दै गएपछि के हुन्छ डिस्चार्ज घट्छ है हो यो ग्राफलाई चाहिँ के भन्छ हामी हाइड्रोग्राफ भनेर भन्छौँ है हाइड्रोग्राफ भनेर भन्छौ है तिमीहरूले मेनली पर्ने कुरा भनेको चाहिँ के हुन्छ भने रेनफल क्याचमेन्ट कुनै पनि एरियामा क्याचमेन्ट हुन्छ क्याचमेन्ट छ अब हामीले कुनै पनि पोइन्टबाट पानी लिन्छौँ भने त त्यो पानी त्यो पोइन्टमा चाहिँ कति एरियाबाट पानी आउँछ भन्ने कुरो क्याचमेन्ट भयो त्यति एरियाको रेनफल क्यारेक्टरिस्टिक्स पनि तिमीहरूले बुझ्नुपर्ने हुन्छ क्या किनभने तिम्रो त्यो एरियामा आउने पानी भनेको डाइरेक्टली रेनफलसँग डिपेन्डेन्ट छ कि रेनफलसँग डिपेन्डेन्ट छ भनेपछि रेनफल कस्तो किसिमले हुन्छ होइन कति किसिमको लसहरू हुन्छ अनि रन अफ कसरी हुन्छ होइन कसरी बग्छ के प्याटर्नले बग्छ होइन बग्दै बग्दै आउँदाखेरि कति लस भएर हाम्रो सर्फेस रन अफ कति छ होइन बेस रन अफ कति छ बेस फ्लो कति छ जसले गर्दाखेरि चाहिँ पानी कति बेरसम्म कति टाइम अभाइलेबल हुन्छ जेठ असारमा कति पानी हुन्छ यस्तो कुराहरू सबै डिटर्मेन्ट गर्नको लागि चाहिँ इरिगेसनमा सबै डिटर्मेन्ट गर्नको लागि चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ कि अनि ए जेनरली यस्तो कुराहरू त हामीले हाइड्रोलोजी भन्ने एउटा बेग बेग्लै च्याप्टरै हुन्छ कुनै भने यो हाइड्रो पावरमा पनि त्यस्तै काम लाग्छ नि त हाइड्रो पावरमा पनि यो पोइन्टमा आएर कुनै जहाँनिर हाइड्रो पावर बनाउनु त्यो त्यो पोइन्टमा चाहिँ कति पानी आउँछ भन्ने कुरा डिटर्मिट गर्नलाई युज हुन्छ अब हाइड्रो पावर इरिगेसन वाटर सप्लाई प्रोजेक्ट्स यिनीहरू सबैले भनेको हाइड्रोलोजिकल स्टडी भन्ने हुन्छ होइन यो भनेको सबै हाइड्रोलोजिकल स्टडी हो क्या रेनफल फ्लड होइन यस्तो यस्तो कुराहरू अब त्यस पछाडि अब हामीले के पढ्यौँ रन अफ क्याचमेन्ट पढ्यौँ अफ पढ्यौँ अब रेनफलको बारेमा पढौँ है रेनफल हामीले रेनफललाई हामी के भन्छौँ हाइड्रोलोजिकल साइकल भन्दा तिमीहरूले वाटर सप्लाई पनि पढेछौ इभापोरेसन हुन्छ रेनफल हुन्छ होइन त्यसपछि रन अफ हुन्छ फेरि इभापोरेसन हुन्छ यही साइकललाई चाहिँ हामी के भन्छौँ हाइड्रोलोजिकल साइकल भन्छौँ अब रेन मेजरमेन्ट गर्नुपऱ्यो नि त हामीले रेनफल मेजरमेन्ट गर्नुपऱ्यो प्रेसिप्स प्रेसिपिटेसन मेजरमेन्ट गर्नुपऱ्यो है त अब इन अर्डर टु इस्टिमेट द इफेक्ट्स अफ रेनफल है ठिक्क अब कति कति इफेक्ट पर्छ कति डिस्चार्ज हुन्छ भन्ने कुरालाई डिटर्मनले गर्दा हामीले के गर्नु पर्यो रेनफल मेजरमेन्ट गर्नु पर्यो रेनफल मेजरमेन्ट गर्नलाई के के हुन्छ हामीसँग रेन गज हुन्छ है रेन गज भनेको हाम्रो कति किसिमको हुन्छ दुई किसिमको हुन्छ एउटा भनेको रेकर्डिङ रेन गज हुन्छ अर्को भनेको नन रेकर्डिङ रेन गज हुन्छ है रेकर्डिङ रेन नन रेकर्डिङ रेन गज भनेको चाहिँ कस्तो भन्दाखेरि यिनीहरूलाई चाहिँ किन नन रेकर्डिङ भनेको भन्दाखेरि यिनीहरूले चाहिँ रेनफललाई रेकर्ड गर्ने होइन क्या यसले चाहिँ के, के गर्छ वाटरलाई चाहिँ कलेक्ट मात्रै गर्छ होइन अनि त्यो कलेक्ट गरेको डाटालाई चाहिँ हामीले आफैले एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ क्या मतलब फर इक्जाम्पल त्यो नन रेकर्डिङ गजको इक्जाम्पल भनेको के हो मेजरिङ सिलिन्डर हो क्या तिमीले के गर्छौ बाहिर राखिदिन्छौ मेजरिङ सिलिन्डर पानी पर्छ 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 त्यो सिलिन्डरमा भरिन्छ अनि तिमीले आफै म्यानुअल्ली गरेर कति एमएम पानी परेछ भनेर आफैले हेर्छौ कि यो नौन रिकर्ड, नौन हो यो भनेको चाहिँ के हो तिम्रो नन रेकर्डिङ नन रेकर्डिङ हो क्या भन्नु मतलब यसमा तिमी ह्युमेन बिङ्ग्स आफै गर हेर्नु पऱ्यो आफैले एनालाइसिस गर्नु पऱ्यो क्या कोहीले मेनेजरिङ सिलिन्डर पनि युज गर्छ कोहीले चाहिँ अब एउटा सिम्पल भाँडो युज गरेर त्यसमा चाहिँ कति पानी कलेक्ट भयो भोल्युम अफ वाटर डिभाइडमा एरिया गर भने कति आउँछ भोल्युम भोल्युममा एरिया गर भने के आउँछ हाइट आउँछ नि हो भोल्युम कुनै पनि एरिया एउटा कुनै पनि एरिया भएको एउटा सिलिन्डरलाई राख्छ त्यो सिलिन्डरको ए क्रस सेक्सनल एरिया थाहा हुन्छ अनि त्यसमा कलेक्ट भएको भोल्युम अब भी बाई ए गर्छ त्यसबाट हाइट आउँछ त्यो हाइट भनेको चाहिँ के हुन्छ त्यति एमएमको रेनफल भनेर भनिन्छ है यो चाहिँ नन मेजरिङ नन रेकर्डिङ टाइप्स अफ तिम्रो के हो रेनफल रेन गज है अब रेकर्डिङ टाइप अफ रेन गज भनेको एउटा के हुन्छ फ्लोट फ्लोट टाइप अफ रेन गज भनेर भनिन्छ है फ्लोट टाइप अफ रेन गज भनिन्छ फ्लोट टाइप अफ रेनगज भनिन्छ फ्लोट टाइप अफ रेनगजमा चाहिँ के हुन्छ भन्दाखेरि होइन यसमा चाहिँ तिमीले यसले आफै ग्राफ प्लट गरिदिन्छ कि मतलब इन्टेन्सिटी भर्सेस यसको कति एमएम परे भर्सेस टाइमको ग्राफ चाहिँ एमएम भर्सेस टाइमको हाइट अफ हाइट भर्सेस टाइमको ग्राफ यसले आफै निकालिदिन्छ क्या यहाँ त यहाँनिर तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँनिर एउटा ग्राफ पेपर छ है इ यहाँ एउटा ग्राफ पेपर छ त्यो ग्राफ पेपरमा चाहिँ एउटा रोटेटिङ ड्रममा राखेको हुन्छ होइन त्यो रोटेटिङ ड्रममा चाहिँ त्यो ग्राफ पेपर आफै घुम्छ ग्राफ पेपर घुमिरहेको छ है अनि तिम्रो यहाँनिर एउटा के छ पिन पोइन्ट भनेर यहाँ आएर म लेखिदिइरहेको छ त्यो पिन पोइन्टमा चाहिँ एउटा पेन हुन्छ जहिले पनि है त्यो पेन हुन्छ एउटा आफ्नै स्पिडमा रोटेटिङको ड्रममा ग्राफ पेपर घुम्छ घन्टा घन्टामा यति घुम्ने भन्ने हुन्छ बिस्तारै घुम्छ हाम्रो घर सेकेन्डको सुई घुमे जस्तै बिस्तारै कटलक कट्लक घुम्छ अनि अर्को पिन पोइन्ट हुन्छ त्यो पोइन्टमा चाहिँ के हुन्छ चा। पेन हुन्छ है अब तिम्रो के हुन्छ यहाँनिर फनाइल छ नि तिम्रो रेनफल चाहिँ यहाँबाट हुन्छ है रेनफल यहाँबाट हुन्छ रेनफल जति बढ्दै बढ्दै गयो यो फ्लोट भनेको के हुन्छ एकदम फ्लोटिङ डिभाइस हुन्छ क्या तैरिने डिभाइस अनि जति पानी बढ्दै गयो यो तैरिँदै तैरिँदै माथि माथि जाँदै जान्छ जा। यो यो पनि के हुन्छ माथि माथि सर्दै जान्छ अनि भनेपछि यसले कस्तो खालको ग्राफ बनाउँदै जाने भयो माथि सरे पछाडि यस्तो ग्राफ बनाउँदै जाने भयो यसरी बढ्दै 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 जान्छ एकुमुलेट रेनफलको ग्राफ बनाउँदै बनाउँदै जान्छ है यसले बनाउँदै बनाउँछ अनि जब एउटा पोइन्ट आउँछ टक्कसँगले यहाँ इन्भर्टेड साइफोन छ अब इन्भर्टेड साइफोनको लेभलसम्म आइसकेपछि फेरि सबै पानी के हुन्छ साइफनिङ इफेक्टबाट सबै पानी ड्रेन हुन्छ अनि के हुन्छ ग्राफ यसरी चढेको थियो ग्राफ यसरी चढेको थियो फेरि झर्छ अनि फेरि नेक्स्ट साइकल सुरु हुन्छ जब पानी पर्छ अनि फेरि यसरी बढ्दै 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 जान्छ अनि फेरि झर्छ हो यसरी तिम्रो के हुन्छ अब यो छ बजीदेखि बेलुका सात बजीसम्म पानी परेको थियो भने यति टाइमको के हुन्छ ग्राफ यो आयो कि तिम्रो इन्टेन्सिटी ग्राफ आयो सात बजे अब साढे छ बजे कति थियो भन्दा पनि यहाँबाट हेर्ने यति एएमएम कति एमएम आउँछ ठ्याक्कै थाहा भइहाल्छ ग्राफ लड गरिदिन्छ कि यसले सिधै है यो भनेको चाहिँ फ्लोट फ्लोट टाइप रेनफल गज भयो है यसले चाहिँ के गर्छ एकुमुलेटेड रेनफलको चाहिँ प्लट गर्छ है यसले एकुमुलेटेड भनेको चाहिँ के हुन्छ सबै पानी यहाँ एकुमुलेट भएर बसेको हुन्छ नि त ग्राफ भनेको इन्क्रिजिङ अर्डरमा गइरहेछ जसले गर्दाखेरि यसले चाहिँ एकुमुलेटेड अर्डरमा चाहिँ यसले ग्राफ प्लट गर्छ है अर्को भनेको टिपिङ बकेट रेन गज भन्ने छ है यो भनेको चाहिँ सबै इलेक्ट्रोनिक हो यसमा अझ अझ यो अझै धेरै एडभान्स हो है यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको यहाँबाट रेन वाटर यहाँबाट कलेक्ट हुन्छ यो फनेलले यहाँबाट झार तिम्रो यहाँ तिम्रो त यस्तो खालको सिस्टम छ नि यहाँनिर यस्तो अनि यस्तो अब यहाँबाट फनेलले झार्छ छ यहाँनिर एउटा गोलो यस्तो एउटा पिबोर्ड जस्तो छ होइन फलक्रम जस्तो अब त्यहाँबाट तिम्रो यहाँबाट पानी झर्ने बित्तिकै यो के छ भन्दाखेरि यस्तो पल्टिने खालको जस्तो छ क्या सर्कल घुम्छ तिम्रो अलिकति यहाँ हाल्ने बित्तिकै के हुन्छ यो सडक यता पल्टिन्छ अनि यो भाँडा चाहिँ यता जान्छ है अनि फेरि यो थापिन्छ अनि यो फेरि यो जान्छ के हुन्छ भन्दाखेरि पहिला यस्तो खालके छ यस्तो खालके छ अनि यस्तो खालको पहिला यहाँमा भरिन्छ यो फिनिक्क घुमेर यो यहाँ जान्छ फेरि त्यसरी घुम्ने प्रोसेस भइरहेको छ क्या ड्रप एक ड्रप दुई तिन ड्रपले यो एउटा भरिन्छ फेरि घुम्छ हो त्यसरी यसरी हो यसरी घुम्दै जाँदाखेरि यहाँ त्यहाँनिर इलेक्ट्रोनिक एउटा सिग्नल जेनेरेट हुन्छ क्या त्यसले चाहिँ त्यो कतिचोटि घुम्छ भन्ने कुरा चाहिँ काउन्ट गर्छ क्या कतिचोटि घुम्छ भन्ने कुरा चाहिँ काउन्ट गर्छ त्यसले के भनेको यसले के भनेको छ भन्दाखेरि चाहिँ जिरो mm पोइन्ट वान एमएम पानी पऱ्यो भने चाहिँ यो यो बकेटमा पऱ्यो भने चाहिँ के हुँदो रहेछ यो बकेट घुम्दो रहेछ क्या जिरो पोइन्ट वान एमएम पानी पऱ्यो भने चाहिँ अनि जिरो mm पोइन्ट वान एमएम पर्ने बित्तिकै यो घुम्यो अनि फेरि यो जान्छ अर्को जिरो पोइन्ट वान एमएम पर्ने बित्तिकै यो घुम्छ त्यसरी काउन्ट गरेर हुन्छ जतिचोटि घुम्छ अनि इन्टु जिरो पोइन्ट वान एमएमले मल्टिलाइ गर्यो तो भने त टोटल एमएम अफ पानी परेको थाहा हुन्छ जसले गर्दा अनि अर्को अर्को भनेको यहाँनिर मेजरिङ ग्लास पनि हुन्छ अब यो टिपिङ बकेट गज भनेको चाहिँ के हुन्छ तिम्रो एकदम हिल्ली एरियातिर होइन कहाँ जानेर चाहिँ मेजरमेन्ट दिनदिनै मेजरमेन्ट गर्न जाने अप्ठ्यारो हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ युज हुन्छ कि किनभने यो भनेको त इलेक्ट्रोनिक सिग्नल हुन्छ होइन तिमीले तार तानेर त्यो सिग्नललाई जहाँ लान पनि मिल्यो होइन त्यस्तो ठाउँमा चाहिँ टिपिङ बकेट रेन गज प्रोभाइड गरेको गा। हुन्छ है अर्को भनेको रेनफल डाटा प्रेजेन्टेसन भनेको अघि मैले भनेको थिएँ नि त्यो ग्राफ बनाउँछ भनेर एकोमुलेटेड रेनफलको हो यस्तो ग्राफ बनाउँछ कि तिम्रो टाइम यस्तो खालको ग्राफ हुन्छ अनि रेनफल रेज़्फार, एकुमुलेट रेनफल सेन्टिमिटरमा टाइम इन डेज होइन भनेपछि कुन दिनमा कति पानी पऱ्यो भन्ने कुरा तिमीले आफै थाहा पाउन सक्छौ है यो चाहिँ प्रेजेन्टेसन अफ रेनफल डाटा ला यसलाई चाहिँ के भन्छ मास कर्फ भन्छ एकमुलेटेड प्रेसिप्टेसन भर्सेस टाइमको ग्राफलाई चाहिँ के भन्छ मास कर्फ भन्छ है यसको बारेमा मैले सबै नोटहरू तिमीहरूलाई प्रोभाइड गर्छु आजको आजको क्लासमा होइन आजको क्लाससम्मको म पिडिएफ बनाएर प्रोभाइड गर्छु अनि योभन्दा अगाडिको सबै न्युमेरिकलहरू चाहिँ तिमीहरूलाई अब क्लासमै गराउँला नोट चाहिँ अबदेखि म सबै लेक्चर वाइजै प्रोभाइड गर्छु होइन तिमीहरूलाई नोट राम्ररी बनाऊ केही कन्फ्युजन भयो भने सोध यस्तो कुराहरू तिमीले इन्टरनेटमा पनि भेट्न सक्छौ यो रेन गजको टाइप्सहरू अनि यसको बारेमा तिमीले इन्टरनेटमा रिसर्च गर्नु भने मजाले भेट्छौ होइन कन्फ्युज भन्यो भने भोलि तिमीहरूको जुम क्लासमा सोध ल आजको क्लास चाहिँ यति नै